बिहानसम्म त्यो भस्मेश्वर बाबाले लगाएको गुटी हाम्रो हातमा हुन्छ। हाम्रो नागिस्तानभित्र पसेर हाम्रो नागिनलाई ज्यान लिने गरी आक्रमण गर्ने त्यो सन्यासीलाई बाँच्ने कुनै अधिकार छैन। मेरो हातबाट ठुलो पाप भयो। भगवान शिवको पूजा आराधना गरेको ठाउँमा मैले तीर चलाउनु नै गल्ती भयो। यत्रो दिन भइसक्यो, अब ती दुवै जना आउलन् भन्ने कल्पना मात्र भयो। बाबाको वजन काट्न पाउँदैनस्, त्यो बुटी खोलेर मेरो हातमा राख्दे। अब नागिस्तान र नागिनहरूलाई बचाएर आफ्नो धर्म र कर्तव्य पुरा गर्ने नगर्ने त्यो तिम्रो इच्छा। यता नागले मलाई जहाँ भेट्यो त्यहीँ मार्छन्। जसरी हुन्छ झुक्क्याएर नागरानीलाई कब्जामा लिनु छ। नागिस्तानमा गएर एक एक नागिनलाई मारिदिन्छु। लक्स अब पाउनुहोस् मात्र रु 50 मा। Oh,
यत्रो दिन भइसक्यो, न छोरो फर्कियो न बुहारी फर्की, खोज्ने ठाउँ कतै बाँकी छैन। छोरीहरू तीर्थ गर्न गएको पनि यत्रो दिन भइसक्यो, अब यसरी कति दिन बस्ने होला? यसरी नै एक एकजनाले घर छोड्दै जाँदा घरै रित्तो भइसक्यो, अब कसलाई खोज्न जाउँ भनेर गुहार्न जानु? रमेश भाइ र कैलाश बाबु आमालाई भेट्न जानुभएको छ, त्यताबाट केही उपाय निस्किन्छ कि बुवा? यत्रो दिन भइसक्यो बुढो र दिदी फर्किनु भएन, अब त सबैजनाले आँस नै मारिसके। मलाई त अझै पनि राम दाई र कमला भाउजू जीवितै हुनुहुन्छ जस्तो लाग्छ, मेरो मनले अझै आशा मारेको छैन। कतै राम दाईले कमला भाउजूलाई भेटेर उपचार गर्न अस्पताल पो लानुभयो कि क्या हो? त्यस्तो हुनै सक्दैन, उपचार गर्ने पैसा घरमा छ, त्यसले बुहारीलाई जीवित भेटेको भए लिएर घरमा आइहाल्थ्यो नि, अब त जीवित भेटिएला जस्तो लाग्दै छोडिसक्यो। बुहारीको लास भेटेर छोराले पनि गलत कदम उठाए कि क्या हो? अब के गर्ने होला? बुहारी हराएको 10 दिन भइसक्यो, छोरो हराएको 6 दिन भइसक्यो, केही अत्तो पत्तो छैन। तपाईँ चिन्ता नगर्नुहोस् बुवा, लास नभेटिन्जेलसम्म हामीले आस मार्नु हुँदैन, अब सबैजना मिलेर खोजी कार्यलाई प्रभावकारी बनाउनुपर्छ। दाई, आमालाई भेट्नुभयो त? अनि केही पत्ता लाग्यो त? केही पत्ता लागेन मुना, दुर्गा आमालाई लिएर हामी प्रहरी चौकी गएका थियौँ। दुर्गा आमाले राम र कमलालाई खोज्नको लागि प्रहरीलाई निकै दबाब दिँदा समेत प्रहरीले खासै चासो देखाएन। पुलिसले यस्तो कुरामा काम गर्न किन हालताल गर्दैछ? राम र कमलालाई खोज्नु उनीहरूको कर्तव्य हो, त्यसरी कर्तव्यबाट पछि हट्न पाइन्छ? मलाई त हाम्रो गाउँको पुलिस देखेर रिस उठेको छ, मान्छे हराएको 10 दिन भइसक्यो, 2 दिन चाहिँ खोजे जस्तो गर्छ, त्यसपछि चुप लागेर बसेको छ। मान्छे हराएपछि खोजी कार्यमा ध्यान दिनुपर्ने होइन र भनेको? अनि दाई, आमाले के भन्नु भएन? भन्नुभएको छ मुना, यहाँको चौकीको इन्सपेक्टरसँग त दुर्गा आमाको झगडा नै पर्यो, अझै 2-4 दिन मौन बस्नु भन्यो। अनि त्यही भएर दुर्गा आमाले सदरमुकामबाट नै प्रहरी बोलाउने भन्नुभएको छ, भोलि नै सदरमुकाम गएर कुरा अगाडि बढाउनु हुन्छ अरे। अब पनि राम्रो कमला जीवित भेटेलन् त? मलाई त तिनीहरू जीवित भेटेलन् जस्तो लाग्दैन। मेरो मनले त आशा मारिसक्यो, पक्कै पनि कसैले योजना बनाएर मेरो छोरा बुहारीलाई मारेर पालिदिइसक्यो। त्यस्तो सोच्नुहुन्न काका, राम र कमला पक्का पनि जीवितै हुनुपर्छ, रामलाई त्यति सजिलै कसैले योजना बनाएर फसाउन सक्दैनन्, राम निकै बाठो छ, मेरो विचारमा राम जीवितै छ, तर यो बेला राम कहाँ के गर्दै होला? तिमीहरू दुईवटीले खुरुक्क घर फर्क, नत्र तिमीहरूको मरण मेरो हातबाट हुनेछ।
तिमीहरू यहाँ जसलाई खोज्न आएका थियो तिनीहरू दुईवटा नै आजभन्दा पाँच छ दिन अगाडि नै मरिसके। मैले दुबईको लास भेटेको थिएँ। अलपत्र अवस्थामा लास भेटेर मैले आफ्नै हातले खाल्टो खनेर गाडेको हुँ। विश्वास नलागे यहाँबाट एक किलोमिटर तल भस्मेश्वर जङ्गलको सुरुवातको खोल्सामा गएर हेर्दा हुन्छ। तिनीहरू दुईवटालाई मैले नै गाडेको हुँ। यो जङ्गल तिमीहरूको लागि होइन, यो जङ्गल मात्र भस्मेश्वर महादेवको भक्तको लागि हो। तिमीहरू खुरुक्क घर फर्क, नत्र मेरो हातमा भएको तीरले तिमीहरूको छाती छेड्नेछ। अब म दस गन्छु, मैले दस गनिसक्दा तिमीहरू मेरो आँखा अगाडि हुनु भएन, नत्र तिमीहरू मर्छौ। एक, दुई, तीन, चार, पाँच, छ, सात, आठ, नौ, दस। खन तिमीहरूलाई यदि मैले गरेको अनुमान सही निस्क्यो भने जेरी घुमाए जस्तो घुमाएर कानुनको दायरामा कसरी लैजानुपर्छ मैले जानेको छु। अब कमलालाई खोज्न समय मसँग मात्र आजको दिन बाँकी हो। मात्र आजको दिन बाँकी, आज एक दिन तिमीलाई जोगाएर राख्न सक्यो भने भोलि बिहानको सूर्य उदयसँगै महायज्ञ लगाएर तिम्रो गलाको सञ्जीवनी बुटी खोल्नुपर्छ। त्यसपछि हामी पूर्ण रूपमा सफल हुनेछौँ। त्यो सन्यासी हामीले सोचेको भन्दा निकै शक्तिशाली रहेछ। त्यो अब यहाँसम्म आइपुग्छ। यदि त्यो यहाँसम्म आयो भने हामी कसरी रोक्न सक्दैनौँ? त्यसलाई कसरी रोक्ने नागरानी? त्यसले अब सजिलै नागेश्वरको केन्द्रको घेरा तोड्न सक्छ। यदि घेरा तोडेर त्यो भित्र पस्यो भने पनि हामीले त्यसको केही बिगार्न सक्दैनौँ। के त्यो अब यो घेरा तोडेर हाम्रो नागेश्वरमा पस्न सक्ला त? सक्दैन। त्यो जति नै शक्तिशाली भए पनि यो घेरा तोडेर भित्र पस्न सक्दैन। नागिस्तान केन्द्रको अन्तिम अस्त्रको शक्तिले गर्दा त्यो यो घेरा तोडेर भित्र पस्न साथ त्यसको सबै शक्ति नष्ट हुन्छ। हो, त्यो सन्यासी यो घेरा तोडेर भित्र पस्न सक्दैन। यदि पस्यो भने नागिस्तानमा रहेको शिवलिङ्गको शक्ति र नागिस्तानमा रहेको शक्तिशाली अन्तिम अस्त्रको शक्तिले गर्दा त्यसको शक्ति नष्ट हुनेछ। त्यसपछि हामीले त्यसलाई सजिलै जित्न सक्छौँ। यदि त्यो हाम्रो केन्द्रसम्म आयो भने त्यसलाई हाम्रो अन्तिम अस्त्र प्रयोग गर्नुपर्छ। ल, अब हामीहरू जाउँ। गएर कमलाको नागवस्त्र खोल्ने पूजाको तयारीतिर लाग्नुपर्छ। एकछिन मात्र हामी त्यहाँ बसेको भए नि त्यो सन्यासीले हामी दिदी बहिनीलाई भुत्तुक्कै पारेर मार्ने रहेछ। हेतेरिका धन्न भागेर बाँच्यो बुझिस्? हे राधे कृष्ण, साँच्ची त्यो सन्यासीले यतै कतै भन्थ्यो, यतै हुनुपर्छ बुझिस्? त्यसको भनाइअनुसार यतै आसपास हुनुपर्छ। एक किलोमिटर तल भन्थ्यो, यतितिर खोजौँ त भेटिन्छ होला। हेर त ऊ त्यहाँ, हेर त सृजना, के गाडेको जस्तो छ है। पक्कै पनि त्यो सन्यासीले भनेको त्यही हुनुपर्छ बुझिस्? गएर हेरौँ। आइज Thank you.
देखि मैले चाहेको कुरा बल्ल पुरा भयो बहिनी। यी मेरा दुईटा आँखा पाँच वर्षदेखि यो दृश्य हेर्नलाई लालायित भएर बसेका थिए। अब भने यो मनलाई शान्ति मिल्ने भयो। आजबाट भोक र निन्द्रा दुइटै लाग्ने भयो। त्यही त, यत्रो वर्षसम्म मान्न नसकेको यी दुईजनालाई अहिले आएर मार्न सफल भयो। एउटीलाई भिरबाट उत्याएको, अर्को पनि सँगै आएर आत्महत्या गरेछ। यी दुईजना पहिलाको जस्तै फेरि उठेर त आउँदैनन् होला नि है दिदी? के को आउनु नि, दुबईको लास कुहिसके जस्तो छ। हेर त, अलिअलि गनाए गनाए जस्तो पनि छ। आइहाल्यो भने दुबईको आत्मा, दिदी मैले खान पाइनँ, मलाई खान दिनुहोस् भन्दै आउँछ। अब यी जिउँदै आउनु त कल्पना मात्र हो। हुन त यी दुवैजना निकै भाग्यमानी रहेछन्। दुबईको च्यान एकै ठाउँमा भयो। हामी दिदी बहिनीलाई ढुक्क भयो। भोक निन्द्रा नलागेको पनि 10-11 दिन भइसक्यो। अब भने टन्टै साफ। ल दिदी, अब घरतिर लागौँ। घरमा गएर 3 दिनसम्म मजाले सुत्नुपर्छ। अब हामी गाउँमा गएर राम र कमला मरिसके भनेर हल्ला फिजाउनु पर्छ। तर लास यहाँ गाडेको छ भनेर देखाउनु हुन्न नि, नत्र भने हामीले नै मारेर गाडेको हो भनेर हामीलाई नै फसाउन सक्छन्। लोइड गरेर जाउँ। अब पाउनुहोस् मात्र रु 50 मा। यत्रो दिनसम्म घर नफर्केका छोरा बुवा अब के फर्केर? मलाई त लाग्छ अब दुवै जीवित छैन। यदि दुवैलाई केही भएको रहेछ भने त्यस्तो सोच्नुहुन्न काका। हाम्रो राम भाइ र कमला जिउँदै हुनुपर्छ। राम र कमला एक न एक दिन अवश्य फर्किने छ। भाइ त
गाजी भरिएर गयो। चिन्ता नगर्नुहोस् भाउजू, अब यसरी चिन्ता मानेर रामदाई र कमला भाउजू फर्केर आउनुहुन्न, आफूलाई सम्हाल्नुहोस्, समय आएपछि सबै ठिक हुन्छ। खै नानी, अब के ठिक होला र? दिदी हराउनु भएको आज 10 दिन भइसक्यो, बुढो हराउनु भएको 6 दिन भइसक्यो, आजसम्म केही पत्तो लागेको छैन। अब त सबैले मरिसकेको अन्दाज गर्न लागेका छन्। अब त मलाई पनि दुवैजना जीवित हुनुहुन्छ जस्तो लाग्न छोडिसक्यो। यदि बुढोलाई केही भएको रहेछ भने म त नबाँचे पनि हुन्छ। नरुनुहोस् न भाउजू, यसरी रोएर आफूलाई झन् कमजोर नबनाउनुहोस्। अब त्यो घरमा तपाईँ कमजोर हुनुभयो भने घर नै बिग्रिन्छ। तपाईँले आफूलाई सम्हालेर त्यो घरलाई सम्हाल्नुपर्छ। के थाहा कतै रामदाई र कमला भाउजू फर्केर आउनुहुन्छ कि? अब आउनुहुन्न नानी, आउने भए आइसक्नुहुन्थ्यो। त्यही दिदी र बुढो फर्केर आउने आशमा यत्रो दिन बितिसक्यो। बिहान उज्यालो भएदेखि नसुतिन्जेलसम्म उहाँहरू आउनुहुन्छ कि भन्ने जस्तो लाग्छ। दिदीले कतैबाट आएर मुना भनेर बोलाउनुहुन्छ कि जस्तो लाग्छ। के सोचेको थिए, के भयो? हुन त हो भाउजू, हामी देख्नेलाई त यति धेरै पीडा भएको छ भने झन् तपाईँ भोग्नेलाई कस्तो भएको होला। तर पनि आफूलाई सम्हालेर बस्नुबाहेक के विकल्प छ र? रामदाई र कमला भाउजू आउने बाटो कुरेर बस्नुको विकल्प के छ र? तपाईँ मात्र होइन, सिङ्गो गाउँ नै रामदाई र कमला भाउजू फर्केर आउने बाटो कुरेर बसेको छ। तपाईँले अझै आशा मार्नुहुन्न? आशा त मारेको छैन नानी, यो आशा निराशामा परिणत हुने हो कि भनेर ठुलो डर छ। मलाई त दिदीहरूमाथि शङ्का लागेको छ। आफू त बुहारी मान्छे, मुख खोलेर बोल्न पनि नमिल्ने, के गर्नु? तपाईँलाई मात्र होइन, सबै गाउँलेलाई त्यही शङ्का लागेको छ। मलाई त लाग्छ ती दुइटी तीर्थ गएकै होइनन्, तिनीहरू तीर्थ जाने खालका मान्छे नै होइनन्। पक्का पनि कमला भाउजूलाई तिनीहरूले केही गरेका हुनुपर्छ, ती दुइटी गाउँकै अपराधी हुन्। खै नानी, मैले त केही बुझ्नै सकेकी छैन। आफ्नै दिदीहरूले आफ्नो भाइलाई यतिसम्म गरेको पहिलोपटक देख्दैछु। नानी, श्रुति दिदी र बुढो एउटै आमाको सन्तान होइनन् कि क्या हो? खै भाउजू, त्यो त मलाई पनि के थाहा र? तर मलाई थाहा भएअनुसार काकाको दुईवटी श्रीमती चाहिँ हुन्, अरू त केही थाहा भएन। श्रुति दिदीको बेहोरा देख्दा सौतिनी भाइलाई गर्ने बेहोरा छ। म नि दिदीहरूको व्यवहारमा सौतिनी व्यवहार देख्छु, मैले त केही बुझ्नै सकेकी छैन। ल नानी, मलाई अलि हतार छ, घरमा धेरै काम बाँकी छ, अहिले म जान्छु। बिचरी मुना भाउजू, पुछिएको सिउँदो जीवनभर भर्ने सोचमा सौता जीवितै हुँदा बिहे गरिन्, फेरि पनि सिउँदो पुछिएला जस्तो छ। अब भने त्यो सन्यासी आउँदैन जस्तो छ। भोलि बिहानको महायज्ञ सफल पार्न सक्यौँ भने हामीबाट ठुलो पुण्यको काम हुन्छ। त्यसपछि कमला पनि घर जान पाउँछ। भोलि घर जान पाउने भएर होला, कमला निकै खुसी देखेको छ।
हो नि, आज कमलाको अनुहार साह्रै उज्यालो देखिएको छ। कहिले भोलि होला र गर्दन जस्तो लाग्यो होला, होइन त कमला? हो नि, मलाई त कहिले भोलिको दिन आउला जस्तो भएको छ। वर्षौँ पछि माइत जान पाउँदाको खुसी जस्तै मन खुसी भएको छ। कतिखेर रामलाई भेटौँ भएको छ, यत्रो दिन भइसक्यो रामले मलाई नदेखेर कति धेरै आतिसक्नु भयो होला, मलाई कता कता खोजिसक्नु भयो होला। मलाई जीवितै देखेर राम कति धेरै खुसी हुनुहुन्छ होला। त्यो खुसी हेर्नुको लागि अब धेरै समय बाँकी छैन कमला, मात्र आजको दिन धैर्य गर, त्यसपछि हेर्न पाउने छौ। हो कमला, आजको दिन प्रतीक्षा गर, अब विधिपूर्वक तिम्रो नाक पहिरन खोल्नुपर्छ। आज रात्रि पूजा लगाई तिम्रो नाक पहिरन खोलिनेछ र भोलि महायोगी पूजा लगाई तिम्रो गलाको बुटी खोलिनेछ। त्यसपछि तिमी पुनः बेहोस हुनुभन्दा पहिलाको अवस्थामा पुग्नेछ। म यहाँबाट पूर्ण रूपमा निको भएर यस्तै घर जान पाए पनि हुन्थ्यो, तर के गर्नु, यो बुटी खोलेपछि मेरो शरीरमा भएको रोगको असर देखिन थालिहाल्छ। बुटी खोलेपछि त्यही रोगले गर्दा म मर्छु होला, मलाई कहिले निको नहुने रोग लागेको छ। तिमी मर्दिन कमला, तिमीलाई पक्कै पनि शिव भगवान्ले बचाउन चाहेको हुनुपर्छ। हामी नागिस्तान आउने बाटोमा तिमीलाई भेट्नु, तिम्रो शरीरबाट पूर्ण रूपमा सास नजानु, सञ्जीवनी बुटीले तत्काल काम गर्नु, यो सबै संयोग मात्र नभएर भगवान् शिवको लीला पनि हुनसक्छ। जसरी शिव भगवान्ले तिम्रो प्राण रक्षाको लागि हामीसँग भेट गराउनु भयो, त्यसै गरी भोलि तिमी घर गएपछि तिम्रो उपचारको लागि केही न केही बाटो पक्कै पनि देखाउनुहुन्छ। अब भोलिको महायज्ञ सजिलै सम्पन्न हुन्छ, हामीलाई यहाँ कुनै पनि जोखिम छैन। त्यो सन्यासी कुनै पनि हालतमा नागिस्तानको घेरा तोडेर आउन सक्दैन। सक्छु, अब म नागिस्तान केन्द्रको घेरा तोडेर भित्रसम्म पुग्न सक्छु। जस्तो सुकै परिस्थिति आए पनि अब म आजै त्यो घेरा तोडेर भित्र पस्नुपर्छ। मैले लगाएको बुटीले मात्र भोलि बिहानसम्म काम गर्छ। भोलि बिहानसम्ममा म नागिस्तानको केन्द्रमा पुगेर मैले कमलालाई खोजेर ल्याउनै पर्छ, नत्र मेरो दुःख त्यसै खेर जान्छ। मैले लगाएको बुटीको पूर्ण शक्ति ल्याउनलाई फेरि 7 दिन कुर्नुपर्ने हुन्छ। अब मैले ढिला नगरी नागिस्तानको केन्द्रतिर लाग्नुपर्छ। स्वर्गीय भाइ बुहारीको औँती माया लाग्नुपर्छ क्या। हाम्रो आँखाबाट आँसु आए पनि नआए पनि व्यापक रोएर नाटक गर्नुपर्छ है। ल सुरु गरौँ रुनलाई। Thank you.
जान लागेको बा तीर्थयात्रा। हामी इन्डियाको केदारनाथसम्म तीर्थयात्रा जान लागेका। नागले डसेपछि तीर्थयात्रा जानुपर्छ रे भन्ने सुन्नमा आयो, त्यसैले जान लागेका। दिदी, तपाईँहरू दुवैजना इन्डियाको केदारनाथ तीर्थयात्रा जानुभएको थियो होइन? दिदी र बुढो यही गाउँमा हराउनु भएको, तपाईँहरू तीर्थयात्रा गएको मान्छेलाई उहाँहरू मर्नु भयो भनेर कसरी थाहा भयो? गल्नीहरू मान्छेको सातो गयो, अरेको भरमा फोटोमा माला लगाएर ल्याएछन्। त्यही पनि यिनीहरू तीर्थ गएकै होइन, इन्डिया गएको मान्छे यति छिटै फर्किन्छ? केदारनाथ पुगेर फर्किन कम्तीमा नि एक महिना लाग्छ। यी दुई कता गएर बसेर के योजना बनाएर बहाना पारेर आएका हुन्? हो, यिनीहरू तीर्थ जाने खालका मान्छे नै होइनन्। केदारनाथ पुगेर आउन कम्तीमा एक महिना लाग्छ, पोहोर म तीर्थ पुगेर फर्केर आउँदा एक महिनाभन्दा बेसी लागेको थियो। यिनीहरू दुई दिनमै कसरी आइपुगे? होइन छोरी, तिमीहरूको दिमागले काम गर्न छोड्या हो कि तिमीहरूलाई कालले कुदकुदाएको हो? घरमा 10 दिन भइसक्यो, दुई दुईजना मान्छे हराएको। हराएको मान्छेको फोटोमा यसरी माला लगाएर लिएर आउँछन्। घरमा हुनेको मनमा के बित्छ त्यो सोच्नु पर्दैन? तिमीहरूले अरूलाई के सोचेका छौ? तिमीहरूले जे भन्यो त्यही पत्याउँछन् जस्तो लाग्छ कि क्या? पत्याए पत्याओ, नपत्याए नपत्याओ, हामीले त भएकै कुरा गरे हौ क्या रे? एक दुई तिन रामे र कमला यो संसारमा जीवित छैनन्। म ठोकुवाका साथ तामा र तुलसी छोएर भन्न सक्छु, रामे र कमला मरिसके। त्यही त, भएको कुरा भन्दा कसैले विश्वास गर्दैनन्। रामे र कमला मरेर यति बेलासम्म कुहिसके, अब त खोज्न गए पनि भेटिने भनेको कङ्काल मात्र हो। जिउँदो भएको भए यत्रो दिनसम्म घर आउँदैन थिए त? अब दुबेको काजक्रिया गरे हुन्छ, त्यसैमा फाइदा छ। हिँड दिदी, भित्र गएर सुतौ, यस्तासँग कुरा गरेर केही फाइदा छैन। खोइ बुवा, छोड्नु अलिकति। जुन अस्त्र उनीहरूले नागस्थानको केन्द्रभित्र मात्र प्रयोग गर्छ त्यसको अगाडि त 2 मिनट पनि टिक्न सक्दैन। यदि त्यो अस्त्र प्रहार गरे भने तेरो ज्यान जान सक्छ। अब डराएर हुन्न, मैले यो डरलाई जितमा परिणत गर्नुपर्छ। कमलाको खोजी कार्यको लागि मेरो ज्यानै जाने रहेछ भने पनि म मेरो ज्यानको आहुति दिन तयार छु।
सन्यासीको अन्त्य यही नागस्थानको केन्द्रमा हुनेछ। कमलालाई सुरक्षा देऊ। तेरो शक्तिले यहाँ केही काम गर्दैन। जुन बाटो आएको थिइस् त्यही बाटो फर्किहाल, नत्र तेरो मरण यही हुनेछ। ज्यानको माया छ भने आफ्नो बाटो लागिहाल। जाऊ, नाग पोखरीमा रहेको नागस्थानको शक्तिशाली अस्त्र निकालेर ल्याऊ। यो सन्यासीको शिर यही छेदन गर्नुपर्छ। सन्यासी उभिएको छ। सन्यासीलाई मार्नको लागि धनुषमा तीर चढाऊ।
तिमीले अहिले छुन मिल्दैन कमला। यो बेला तिमीले छोयो भने तिम्रो ज्यान जान्छ। आफूलाई सम्हाल कमला। तिमी कसरी यहाँ आइपुग्यौ? उसलाई हामीले नै यहाँ लिएर आएका हौ। हामी नागदहबाट नागस्थानतर्फ आउँदै गर्दा उसलाई जीवन र मृत्युसँग लडिरहेको अवस्थामा भेटेका थियौँ। त्यसैले बचाउन सकिन्छ कि भनेर यहाँ लिएर आयौँ। त्यसपछि कैलाश पर्वतबाट सञ्जीवनी बुटी ल्याएर लगाएर होसमा ल्यायौँ। अहिले पनि कमलाको गलामा सञ्जीवनी बुटी छ। त्यही बुटीको कारणले गर्दा कमला जीवित छिन्। त्यो बुटी लगाएको 7 दिनसम्म कसैले छुन मिल्दैन। अहिले कमलाको गलामा लगाएको सञ्जीवनी बुटीको प्रभावले गर्दा कमलाको शरीरमा भएको रोगको प्रभाव देखिएको छैन। तर बुटी खोलिसकेपछि उक्त रोगको प्रभाव पुनः देखिनेछ। सञ्जीवनी बुटी लगाएको आज 6 दिन भयो। भोलि यो बुटी खोल्नुपर्छ। त्यसपछि यिनी बिहोस हुनुभन्दा अगाडिको अवस्थामा हुनेछन्। सञ्जीवनी बुटी भोलि मात्र यिनको गलाबाट खोलिनेछ। त्यसपछि यिनी सधैँका लागि जीवित हुन सक्छन्। हो राम, म मरिसकेकी मान्छेलाई नागरानीले बचाउनु भयो। यदि उहाँहरूले नबचाउनु भएको भए यति बेला म मरिसक्थेँ। उहाँहरूले मलाई बचाउनलाई निकै कष्ट गर्नुभयो। धन्यवाद नागरानी, हजुरहरूले यत्रो दुःख गरेर मेरी श्रीमतीलाई यहाँ ल्याएर बचाएर राखिदिनु भएछ। म हजुरहरूप्रति आभारी छु। मबाट अन्जानमा धेरै गल्तीहरू भए, मलाई माफ गर्नुहोला। तिमीबाट जति गल्ती भयो अन्जानमा भयो, त्यसको माफी पाउनेछौ। अब कमलाको नाक पहिरन खोल्ने पूजा हुन्छ। त्यो पूजा तिमीले हेर्न मिल्दैन। त्यसैले तिमी अहिले यहाँबाट जाऊ, भोलि बिहान आऊ। त्यसपछि महायज्ञ लगाएर कमलाको गलामा लगाएको सञ्जीवनी बुटी खोल्नेछौ, अनि तिमीले कमलालाई लिएर जान सक्छौ। हुन्छ नागरानी, म भोलि बिहान आउँछु। मेरो पनि गुरुलाई बुटी बुझाउनु पर्नेछ। साँझको पूजा सम्पन्न गर्नु होला। कमला, अहिले म गएँ, भोलि बिहान आउँछु अनि घर जानुपर्छ। जीवित छैनन् भन्नको लागि लास भेटेको हुनु पर्यो नि। त्यस्तै मुखले जीवित छैनन् भन्दैमा कसले पत्याउँछ? लास नभेटेसम्म यस्तो गर्नु राम्रो होइन। ठुलो बा, तपाईँ पनि यिनीहरूको कुरा नसुन्नुहोस् है। यी दुईवटाले त जे पनि गर्छन्। हाम्रो रामदाई र कमला भाउ चाहिँ मर्नु भएको छैन। खै, मलाई त यी दुईटीको कुरा सुन्दा हो जस्तो पो लाग्यो।
यदि जीवितै भए त अब त घर फर्कनु पर्ने हो नि। उही भीमप्रसाद भाइले भने जस्तै काजक्रियापट्टि लाग्नु पर्ला जस्तो छ। मरेकै रहेछन् भने आत्माले शान्ति त पाउँछ। दुवैजना मरेका नै रहेछन् है, यो सब कसरी भएको रहेछ केही पत्ता लाग्यो त? अनि लास चाहिँ कहाँ छ नि? कहाँ हुनु नि, त्यही तारे भिरको खोजमा दुइटैको लास कुहिएर सडिसक्यो रे। अब लास खोज्नपट्टि भन्दा नि उसको लास बनाएर जलाएर कास्किरे गर्नपट्टि लाग्नुपर्छ। त्यही त, अब लास खोज्न गए पनि भेटिने भनेको कङ्काल मात्र हो। त्यही पनि कङ्काल खोज्न जानको लागि कसले आफ्नो ज्यानको माया मार्छ? पुलिस त पछि हटिसक्यो, अब सबै मिलेर काजक्रियातिर लाग्दा हुन्छ। लासै नभेटे कसरी काजक्रिया गर्नु र? मलाई त अझै पनि रामदाई र कमला बाउजू जीवितै हुनुहुन्छ जस्तो लाग्छ। त्यही त, तँ जुखुरीलाई त हाम्रो मरेको हजुरबुवा पनि जिउँदै छन् जस्तो लाग्छ होला होइन? तैँले जीवितै छन् भनेर हुन्छ? श्री तीन वैकुण्ठेश्वर बाबाको ध्यान दृष्टिले बताइसक्यो। अब के गर्ने त काका, काजक्रियातिर लाग्ने हो कि खोजी कार्यमा लाग्ने हो कि राम्रो कमलाको बाटो कोर्ने हो? खै बा, म के भनौँ, यत्रो दिन भइसक्यो, आउने भए त आइपुग्नु पर्ने हो। अब बाटो कुरेर पनि के फाइदा होला र? छोरीहरूले भने जस्तो गर्नु पर्ला कि? पर्ला कि होइन बा, राम र कमला मरेको घोषणा गरेर कास्किरिया गर्नपट्टि लाग्नुपर्छ। ओइ बैठकै दाउरी, अब एकरो भएर बसेर केही फाइदा छैन, त आजबाट फेरि विद्वै भइसकिस्। भोलि सिन्दुर पुस्नुपर्छ, अब तैँले लगाएको त्यो रामको नामको पोते खोलेर खुरुक्कन फोटो अगाडि राख्दे। अब तैँले पोते ढल्काएर कुनै फाइदा छैन, जिन्दगीभर पोतेर सिन्दुर लगाउन त यी हामी जस्तो भाग्यमा श्री लेखेर ल्याउनु पर्छ। खुरुक्कन त्यो पोते खोलेर फोटो अगाडि राख। जबसम्म मेरो आँखाले बुढो र दिदीको लास देख्दिन, तबसम्म यो सिन्दुर र पोते खोल्दिन। सिन्दुर र पोते खोल्दिन आइज सिर्जना। तेरो सिन्दुर र पोते कसरी खोल्नु पर्छ मलाई थाहा छ। Om Namah Shivaya. Om Namah
शिवाय ओम नमः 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 कमलाको नागवस्त्र खोल्ने पूजा समापन भएको छ। ल कमला, तिम्रो हातमा भएको फुल ल्याएर शिवलिङ्गमा चढाइदियो। तिमीले आफ्नो वस्त्र लगाउन सक्छौ कमला, लगभग हामीले तिमीलाई बचाउन सफल भयौ। भोलि बिहानको महायज्ञ सकिएसँगै तिमी आफ्नो श्रीमानसँग घर जान सक्छौ। महायज्ञ पनि सफल भएको छ। हाम्रो यज्ञदेखि प्रसन्न भई श्री महादेव स्वयं आफैले कमलाको गलामा लगाएको दुवै बुटी फिर्ता लैजानु भएको छ। भगवान शिवको कृपाले कमलालाई पूर्ण रूपमा बचाउन सफल भएका छन्। अब कमला पहिलाकी जस्तै भएकी छिन्। अब उसलाई जस्तै छोए पनि केही फरक पर्दैन। राम, अब तिमीले कमलालाई लिएर जान सक्छौ। ढिला नगरी उपचार गरौँ। कमलाको शरीरमा भएको रोगले अब असर देखाउन थाल्छ। पूर्ण रूपमा थला पर्नुभन्दा अगाडि नै उपचार गरौँ। भगवान् शिवले उपचार गराउने कुनै न कुनै बाटो पक्कै देखाउनुहुनेछ। अब हाम्रो पनि नागिस्तानको बसाइ सकियो। अब हामी पनि यहाँबाट नागदह जान्छौँ। धन्यवाद नागरानी, तपाईँले लगाएको यो गुणको हामी जीवनभर ऋणी हुनेछौँ। हामी दुवैजना तपाईँहरूप्रति आभारी छौँ।
हो नागरानी, हजुरलाई कोटी कोटी नमस्कार। हजुरहरूले मेरो प्राण बचाउनको लागि धेरै कष्ट सहनु भयो। अब हामी यहाँबाट जान्छौँ। तिमीहरू दुवैजनाले यहाँबाट जानुभन्दा अगाडि दुवैजनाले बलिरहेको अग्नि साक्षी राखेर एउटा बाचा गरेर मात्र जानुपर्ने हुन्छ। त्यस्तो के बाचा हो र नागरानी? हामी हजुरहरूले भने अनुसार जे बाचा गर्न पनि तयार छौँ। तिमीहरू दुवैजना यहाँबाट गएपछि यहाँ भएको घटना र नागस्थानको बारेमा कसैलाई भन्न पाउने छैनौ। यहाँ जे भयो मात्र तिमीहरू दुईजनामा सीमित हुनुपर्छ। यो नागस्थानको धर्म र नियम हो। अग्नि साक्षी राखेर दुवैजनाले बाचा गर। अग्नि साक्षी भयो नागरानी, हामी दुवैजना यहाँबाट गएपछि नागस्थानको बारेमा कसैलाई पनि केही पनि भन्ने छैन। जे भयो हामी दुईजनामै सीमित रहनेछ। यदि हामीले यहाँबाट गएपछि कसैलाई यहाँको बारेमा भन्यौँ भने यही बलिरहेको अग्निले हामीलाई नष्ट गरोस्। हामीलाई विश्वास गर्नुहोस्। हो नागरानी, हामीलाई विश्वास गर्नुहोस्। हामी यहाँ भएको कुरा बाहिर गएर भन्ने छैनौँ। यो हामी दुवैजनाको बाचा भयो। अब तिमीहरू आफ्नो घर जान सक्छौ। हुन्छ नागरानी, हो अब पाउनुहोस् मात्र रु 50 मा। नमस्कार, आजको एपिसोड त हेरिहाल्नु भयो। गएर भिडियो लाइक गरिदिनुहोस् है। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीलाई पिन गरेर कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा राम नागस्थान पसेर कमलासँग भेट भइसकेको छ। रामले जङ्गलबाट कमलालाई लिएर गइसकेको छ र अब हाम्रो कथामा नागस्थान र भस्मेश्वरको कथा सकिएको छ। नागस्थान र भस्मेश्वरको कथा मनपर्नेहरू जतिले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। हस् त।